कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो पहिला पहिला गलत कुरा भनिसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई सुन्नेहरूलाई नि कतिलाई होइन होला यो अब जीवीराईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला जीवीराई हो मेरो नाम रवि लामिछाने हो जीवीराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन उसँग मैले टेलिभिजनमा काम गरेको टेलिभिजनमा मेरो नाता सकिएको त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ कारवाही हुनुपर्छ र अर्को कुरा पनि भन्न चाहन्छु आकाशमा होस् पातालमा होस् सवाएर ल्याउँछ समय लाग्ला कसले भगायो त्यो पनि खोज्छौँ र जुन सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ दुधको दुध पानीको पानी निस्कन्छ त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु यसमा त्यस पछाडि जो जहाँ लुकेको होस् देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ सहकारी पीडितहरूको पैसा एक सबैजनालाई असुल गराएर ल्याउँछ समय कति लाग्छ मलाई थाहा छैन तर हामी गर्छौँ मलाई थाहा छ मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू भन्छन् कतिपय ठाउँमा मैले भन्नै पर्ने हुन्छ म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु समिति लिएर नेता बोकेर होइन पीडा लिएर आउनुहोस् एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ गएर हेर्नुहोला अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ म पीडितसँग कुरा गर्न तयार छु हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु